हुन् तर पनि बाँचेकै छन्। उनी मर्न त मरेकै हुन् तर पनि बाँचेकै छन्। उनको कलम केवल कलम थिएन, त्यो एउटा दियो थियो। अन्धकारमय समाजलाई उज्यालो देखायो। मुना मदन केवल एक यात्रुको कथा थिएन। मुना मदन केवल एक यात्रुको कथा थिएन, त्यो त प्रत्येक नेपालीको जीवन थियो। त्यो त प्रत्येक नेपालीको जीवन थियो। अस्थायी जीवनको अमर कथा थियो। अस्थायी जीवनको, नाशवान जीवनको अमर कथा थियो। देवकोटा कवितामा मात्र कवि थिएनन्। देवकोटा कवितामा मात्र कवि थिएनन्, आत्मामा पनि कवि थिए। उनले आफूभित्रको एक कुनामा भिखारी देखे अनि अर्को कुनामा देवता देखे। आफैभित्र भिख माग्ने भिखारी देखे, आफैभित्र देवता पनि देखे। यही द्वन्द्वले मानवता पुज्ने उनी पुजारी बने। यही द्वन्द्वले मानवता पुज्ने उनी पुजारी बने। उनको कलमले दरबारको वैभव होइन, उनको कलमले दरबारको वैभव होइन, जनताको दुःख र आशा कोरेर देखायो। कवितामा आकाश बोल्यो, पहाड बोल्यो, हावा गुनगुनायो। उनी साँच्चै बाँचेका छैनन् तर अमर छन्। उनी मर्न त मरेकै हुन् तर पनि बाँचेकै छन्। देवकोटाको जीवन तरल थियो, समुद्री पानी जस्तै, कविता जस्तै। देवकोटाको जीवन तरल थियो, समुद्री पानी जस्तै, कविता जस्तै। दुःख, रोग, अभाव उनको जीवनका छाल बने। तर उनी तिनै ज्वरभाटासँग लुकामारी खेले। लुकामारी खेले। उनका सृजनाको ज्योति कहिल्यै निभेनन्। उनले गरिबीमा पनि गौरव खोजे, आँसुमा पनि सौन्दर्य देखे। उनले गरिबीमा पनि गौरव खोजे, आँसुमा पनि सौन्दर्य देखे। उनी साँच्चै बाँचेका छैनन् तर अमर छन्। उनी मर्न त मरेकै हुन् तर पनि बाँचेकै छन्। उनी मर्न त मरेकै हुन् तर पनि बाँचेकै छन्। उनी रोए, उनी जीवनभर मनले रोए। उनी रोए, उनी जीवनभर मनले रोए। देशको लागि, जनताको लागि, मानवताको लागि मनले रोए। देशको लागि, जनताको लागि, मानवताको लागि जीवनभर उनी मनैदेखि रोए। उनी साँच्चै बाँचेका छैनन् तर अमर छन्। उनी मर्न त मरेकै हुन् तर पनि बाँचेकै छन्। उनका अक्षरहरू अजम्बरी छन्, हिमालको हावा झैं, सूर्यको किरण झैं। देवकोटा यतिखेर बाँचेका छैनन् तर मरेका छैनन्। देवकोटा यतिखेर बाँचेका छैनन् तर मरेका छैनन्। उनी प्रत्येक कविको कलममा छन्, प्रत्येक विद्यार्थीको मुखमा छन् र प्रत्येक नेपालीको हृदयमा अमर दीप झैं जलिरहेका छन्। प्रत्येक विद्यार्थीको मुखमा छन्, प्रत्येक कविको कलममा छन्, प्रत्येक नेपालीको हृदयमा अमर दीप झैं जलिरहेका छन्। उनी साँच्चै बाँचेका छैनन् तर अमर छन्। उनी मर्न त मरेकै हुन् तर पनि बाँचेकै छन्। उनी मर्न त मरेकै हुन् तर पनि बाँचेकै छन्। धन्यवाद।